विधान बमोजिम हामीले मनोनित गर्ने 25% सदस्यहरूमा खास गरी पार्टीको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू अग्रजहरू र पार्टीका लागि अनिवार्य व्यक्तित्वहरू समेत समावेश गरेर हामीले यो मनोनयन गरेका छौँ र तपाईँहरू सबलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मेरा अग्रजहरू हुनुहुन्छ यहाँ धेरै मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू सबैको कार्यकाल सफलताको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। अहिले हामीले यो मनोनयन गरेको सन्दर्भमा केही भ्रमहरू पनि साथीहरूका बिचमा आएको छ कि समावेशी भएन, समानुपातिक भएन, विधानले निर्दिष्ट गरेका लैङ्गिक समावेशी समानुपातिकताका कुराहरू उल्लङ्घन भयो भन्ने जस्ता कुराहरू पनि कहीँ उठेको छ। यो सबलाई हामीले पूर्ण गर्छौँ, त्यसको लागि ठाउँ हामीले राखेको छ। हामीले राष्ट्रसंस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचारको विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र सशक्त ढङ्गले उभ्याउनेछौँ। आगामी दिनमा हाम्रो पार्टीको अब केन्द्रीय कार्य समितिको बैठक बसेर अरू कार्यदिशाहरू हामीले निर्धारण गर्छौँ। आज अत्यन्तै अग्रज व्यक्तित्वहरू कार्य समितिमा प्रवेश गर्नुभएको छ। यो कार्य समितिमा मैले मनोनयन गर्ने क्रममा कुनै पनि प्रकारको पक्षपात विभेद गरेको छैन। हिजो मलाई आन्तरिक प्रतिस्पर्धामा सहयोग गरेको नगरेको कुरालाई आधार बनाएको छैन। आवश्यक र अनिवार्य व्यक्तित्वहरूलाई हामीले ल्याउने काम गरेका छौँ। अब करिब करिब यसले अब पूर्णता प्राप्त गर्ने क्रम सुरु भएको छ। अब हामीले असन्तुष्ट पक्षलाई समेत समेटेर लैजान्छौँ। आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अब सशक्त ढङ्गले अगाडि जान्छ, अब कुनै विवादमा अल्झिँदैन, अल्मलिँदैन। होइन, राष्ट्रसंस्था हिन्दू राष्ट्रको मुद्दामा त्यो मैले अघि भनिहालेँ, अहिले जनताको माझमा अत्यन्तै लोकप्रिय मुद्दा हो। हामीले अघिल्लो दिनमा यो लोकप्रिय मुद्दालाई आफ्नो मूल मुद्दाको रूपमा उठाएको भए पनि हामीले त्यो मुद्दा प्राप्तिको लागि लिएको कार्यशैली र रणनीति जनताले पत्याउने ढङ्गको हुन सकेन। त्यो विगतको कमी कमजोरीबाट हामीले शिक्षा लिएर जनताले विश्वास गर्ने ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब चाहिँ यो मुद्दाप्रति बेइमानी गर्दैन है भन्ने भरोसायोग्य ढङ्गले आफ्नो क्रियाकलापहरू अगाडि लिएर जान्छौँ र सशक्त ढङ्गले यो मुद्दालाई उठाएर लान्छौँ।